हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। ओम यौतौ शंख कपाल भूषित करौ मालास्थि मालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारि गोवाहनौ द्वैत्रक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजा वल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गंगाधरौ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री शिव महापुराण श्रवण गर्दै गर्दै आज हामी आजको नयाँ भाग 3 मा उपस्थित भइसकेका छौं। हो प्यारा भक्त भागवतहरू, हामीले श्री शिव महापुराण श्रवण गर्दैछौं निरन्तर। अब हाम्रो यो यात्रा जारी नै रहनेछ। हामीले हिजो श्रवण गर्यौं कि जो देवराज नाम गरेका एकजना ब्राह्मण हुनुहुन्थ्यो, ती ब्राह्मणले केवल शिव मन्दिरको छेउमा एकजना ब्राह्मणले भन्दै गर्नुभएको श्री शिव महापुराणको कथा श्रवण मात्रले अन्तिममा आफ्नो मृत्युलाई सुधार गर्न सफल हुनुभएको थियो। कसले? तिनै ब्राह्मणको, देवराज नाम गरेका ब्राह्मण। उहाँको सुन्दर कथा प्रसंग हामीले हिजो श्रवण गरिसकेका छौं, जो भगवान भोले बाबाको महिमाले युक्त भएको कथा थियो, हामीले श्रवण गर्यौं। त सौनकजीले फेरि यहाँनिर प्रश्न गर्नुभयो, गुरुजी अत्यन्त सुन्दर प्रसंग, यो सुनेर त मेरो मन नै ज्यादै आनन्दित भइरहेको छ। ओहो, कति छिटो, कति सरल त्यस्ता पापी व्यक्तिले पनि पार पाए। कस्तो राम्रो कथा। यसैले अब भगवान शिवका भक्तिभाव बढाउने अर्को कथा सुनाइबक्सियोस् न प्रभु। सौनकजीले भन्नुभयो, सुत सुत महाभाग सर्वज्ञोऽसि महामते त्वत्प्रसादात् कृतार्थोऽहम् पुनः पुनः। म त बारम्बार प्रसन्न भइरहेको छु नि। ओहो, म कृतार्थ भइरहेको छु गुरुजी, सुनाइबक्सियोस् न। सुतजी अगाडि गएर भन्नुहुन्छ, श्रीणु सौनक वक्ष्यामि त्वदग्रे गुह्यमप्युत यतस्त्वं शिवभक्तानामग्रणिर्वेदवित्तमः। तपाई भगवान शिवका परम भक्त बन्नुभएको छ, त्यसैले अब तपाईलाई ज्यादै गोपनीय भन्दा गोपनीय कथा म श्रवण गराउँदैछु। सुन्नुहोस्, हे सौनक आदि 88,000 ऋषिहरू मध्ये सौनकजी, हजुरले राम्रो र उत्तम प्रश्न पनि तपाईले सोध्नु भएको छ। किनभने यो प्रश्नले नि आफ्नो तपाईको मात्र कल्याण होइन, यो त सारा चराचर जगतको कल्याण हुने प्रश्न तपाईले सोध्दै हुनुहुन्छ। उहिले समुद्रको किनारमा एउटा वैदिक धर्म परित्याग गरेका महापापी ब्राह्मणहरूको बसोबास भएको बास्कल नाम गरेको नगर थियो। के थियो? नगर थियो। त्यस्तो नगर थियो, समुद्र निकटे देशे ग्रामो बास्कल संज्ञकः बसन्ति यत्र पापिष्ठा वेद धर्मो जिता जनः। ल हेर्नुहोस् त, बसन्ति यत्र पापिष्ठा, के पापका एकदम भारी बोकेका के ती ब्राह्मणहरू बस्थे अरे। त्यस्तो नगर थियो एउटा, बास्कल नाम गरेको। ती सबै ब्राह्मण ज्यादै दुष्ट स्वभाव सम्पन्न थिए। स्वभाव कस्तो? दुष्ट। हेर्नुहोस् है, त्यस्तो भएकाले तिनीहरूको मन सधैँ दूषित वासनाको भोगमा मात्र लागिरहन्थ्यो। खाली खराब खराब सोचो, खाली खराब सोचो, त्यस्ता खालका थिए कि उनीहरू देवता र भाग्यमा कहिल्यै पनि विश्वास नगर्ने खालका थिए। ती देवता भनेका के हुन्, भगवान भनेका के हुन्, यो भाग्य के पनि होइन, त्यस्तो भन्दथे। त्यस्ता कुटिल स्वभावका थिए। तिनीहरू खेतीपाती चाहिँ फेरि गर्थे, कर्म चाहिँ गर्थे फेरि, र आफूसँग धेरै डरलाग्दा हतियार पनि राख्थे उनीहरूले।
तिनीहरू ज्यादै व्याभिचारी थिए, अविवेकी थिए। तिनीहरूलाई ज्ञान वैराग्य र सद्धर्मको अलिकति पनि ज्ञान कहिले पनि भएन र ज्ञान थिँदै थिएन। ती सबै पटम मूर्ख थिए, एकदम मूर्ख नि। यसो गर्नुपर्छ भने अर्कै गरिदिने। ती ब्राह्मणहरूको यस प्रकारको व्यवहारका प्रभावले त्यहाँ भएका अरू वर्णका मनुष्यहरू पनि तिनीहरू जस्तै निन्दित विचार राख्ने हुन थाले, आफ्नो धर्म परित्याग गर्ने अविवेकी हुन थाले। किनभने अब ब्राह्मणले नि धर्म छोडिदिइसकेपछि अब ब्राह्मणहरूले जुन शास्त्रहरूको अध्ययन गर्नुपर्ने हो त्यसको अध्ययन गर्न छोडिदिए होइन। अब यो खराब यस्तो यस्तो उटपट्याङ अर्थ लगाइदिन थाले त अरूले पनि त जानेका थिएनन्, उनीहरूले जे भन्छन् त्यही गर्न थाले। हेर्नुहोस्, सबै अविवेकी भए त्यो समयमा। यसकारण तिनीहरू सधैँ कुकर्ममा लागेर विषय वासनामा डुबिरहन्थे। ल, त्यस्तो एउटा गाउँ नै थियो कि ठाउँ नै। त्यहाँका स्त्रीहरू पनि कुटिल स्वभाव सम्पन्न थिए, आफ्नो इच्छा अनुसारको कार्य गर्ने, आफूलाई जस्तो मन लाग्यो त्यस्तै गर्ने। कुन नियमलाई अपनाउनु पर्ने, शास्त्रले के भनेको छ, कानुन के छ, केही मतलब छैन। आफूलाई मनमानी के जस्तो मन लाग्यो त्यस्तै कर्म गर्ने, त्यस्ता खालका थिए। पाप कर्ममा आसक्त, घृणित विचार सम्पन्न र व्यभिचारिणी ती स्त्रीहरू पनि भए। तिनीहरूमा सद्व्यवहार र सदाचार नामको कुनै पनि वस्तु छँदै थिएन। त्यस्ता थिए स्त्रीहरू पनि। स्त्रीः सर्वास्स कुटिलाः स्वैरिण्यः पापलालसाः। खालि पापासक्त नि, स्वेच्छाचारिणी भन्छ नि, कुत्सित विचारवाली स्त्रीहरू पनि भए त्यो गाउँमा। ल हेर्नुहोस्, अब त्यो बाँसकल नगरमा कुनै समयमा बन्दुक नाम भएका ज्यादै नीच ब्राह्मण पनि बस्थे। अब त्यस्तो एउटा चाहिँ समूह थियो, त्यसमध्ये पनि एकजना बन्दुक नाम गरेका चाहिँ एकदम नीच ब्राह्मण रहेछन् के प्यारभक्त भागवतहरू। उनी धेरै दुष्ट स्वभावका र महापापी थिए। ती मध्येका पनि यी पापी थिए। ल हेर्नुहोस्, हुन त उनकी पत्नी ज्यादै सुन्दरी फेरि थिइन्, तर पनि ती ब्राह्मण कुमार्गमा मात्र लागिरहन्थे। उनकी पत्नीको नाम थियो चञ्चुला। ल हेर्नुहोस्, सबले भनौँ हर हर महादेव। ल हजुरहरूले कमेन्ट बक्समा पनि भट्टाभट लेख्नु भएको छ हर हर महादेव। अवश्य पनि हाम्रो दुःख कष्ट भगवान्ले हरिदिनु हुनेछ। ल हेर्नुहोस् त, हामीलाई हजुरहरूले हौसला प्रदान गर्नुभएको छ, तर प्रशंसा चाहिँ नगर्नुहोला। यो प्रशंसा जति गाह्रो चाहिँ नि केही पनि हुँदैन हो प्यारो भक्त भागवतहरू। ज्यादा प्रशंसा मलाई चाहिँ सुन्न मन त्यति साह्रो लाग्दैन, तर हजुरहरूले धेरै राम्रो भनिदिनु भएको छ। अब यो हजुरहरूको आस्था हामीलाई दिएको जुन हौसला हो नि त, यो त हो, त्यसले पनि हामीलाई अलिकति ऊर्जा त दिन्छ। तर धेरै प्रशंसा गरिरहँदाखेरि पनि अलिकति डाहा गर्नेहरूलाई गाह्रो हुन्छ। त्यसैले हामीले ठिक्क हर हर महादेव लेखौँ न कमेन्ट बक्समा, हर हर महादेव। भगवानको नाम, भगवानको प्रशंसा गरौँ सबैले, के छ र होइन, भगवानको हर हर महादेव। ल चञ्चुला नाम थियो ती बन्दुक नाम गरेका ब्राह्मणकी पत्नीको। उनी सधैँ आफ्नो धर्मको पालना गर्थिन्, तर पनि ती ब्राह्मण वेश्यासँग लागेका थिए। यस प्रकारको कुकर्ममा लागेर ती बन्दुकका धेरै वर्ष बिते प्यारभक्त भागवतहरू। उनकी पत्नी चञ्चुला काम वासनाले ज्यादै पीडित भए तापनि आफ्नो धर्म नाश हुने डरले दुःख सहेर धेरै समयसम्म आफ्नो धर्मबाट विचलित भएनन् उनी। तर ब्राह्मण भने आफ्नो धर्मबाट विचलित भए, तर आफ्नो दुराचारी पतिको आचरणबाट प्रभावित भएर अन्तमा उनी पनि दुराचारिणी भइन्। आखिर पतिदेवले त आफ्नो धर्म छोडिसके भने मैले मात्र कति सहेर बस्ने। ल पत्नीले पनि धर्म छोडिदिन्। ल हेर्नुहोस्, हर हर महादेव। ल यसरी दुराचारमा लागेका ती पति पत्नीको धेरै समय त्यसै बितो। त्यस पछाडि शूद्र जातिकी वेश्याका पति बनेका थिए ती अविवेकी दुष्ट ब्राह्मण बन्दुक बिचमा गएर नि एकदम ऊभन्दा पनि नीच कर्म गर्ने वाली एकजना वेश्या स्त्रीसँग उसको चाहिँ लसपस भयो। त तिनै वेश्याको पति बने ब्राह्मण पछाडि गएर। अविवेकी दुष्ट ब्राह्मण बन्दुक समयअनुसार उनी वृद्ध पनि हुँदै थिए। ल हेर्नुहोस्, समय व्यतीत भएर गयो, धेरै समय बितो। त अब मृत्युको समय आयो यी बन्दुक नाम गरेका ब्राह्मणको। ल हेर्नुहोस् है, अब के हुन्छ। मृत्युको समय आएपछि अब मृत्यु त हुँदै भइगयो। जन्म भएपछि मृत्यु त सबैको हुन्छ प्यारो भक्त भागवतहरू, होइन र? जो जन्मन्छ, जन्मिसकेपछि सबै जन्मिने मर्नका लागि त हो नि। ल
अब यिनको मृत्यु भयो। कसको? बन्दुक नाम गरेका ब्राह्मणको मृत्यु भएपछि अब सबै के भए? नरकमा परे। नरकमा परे नि त। यस्तो दुष्ट कर्म गरेका छन् यिनीहरू उच्च लोकमा त जाँदैनन्। सबै नरकमा परिसकेपछि यसरी धेरै समय नरकको दुःख भोग गरिसकेपछि ती पापी ब्राह्मण विन्ध्याचल पर्वतमा ज्यादै डरलाग्दो पिशाच हुन पुगेछन्। ल हेर्नुहोस्, हर हर महादेव, हेर्नुहोस् त पिशाच भए एकदम डरलाग्दो। आफ्नो दुराचारी पति बन्दुकको मृत्यु भएपछि ती चञ्चुला धेरै समयसम्म पुत्रहरूसँग आफ्नो घरमा बसिरहन्। एक दिन दैव संयोग कुनै पुण्य समयमा उनी आफ्ना बन्धु बान्धवहरूसहित गोकर्ण क्षेत्रमा गइछिन्। ल हेर्नुहोस् है, हाम्रो नेपालको गोकर्ण क्षेत्र छ नि, हजुरहरूलाई त पक्कै थाहा छ। हो, गोकर्ण क्षेत्रमा गइछिन् र उनले त्यहाँ गएर लोक लाजका कारणले तीर्थको जलमा स्नान गरिन्। ल हेर्नुहोस्, सबैले स्नान गरिरहेका छन्। अब मैले मात्रै स्नान गरिनँ भने त ती अरूले के भन्लान्, अरू व्यक्तिहरूले के भन्लान्? होइन, अरूको देखासिखी गर्दै भए पनि, देखावटीका लागि भए पनि स्नान त गर्नुपर्दछ। हेर्नुहोस् कतिको स्वभाव यस्तो हुन्छ नि। त्यो घरमा पनि व्रत बसिरहेका छन्, यता पनि व्रत बसिरहेका छन्, त्यो घरमा पनि कथा सुनिरहेका छन्, यता पनि कथा सुनिरहेका छन्। म मात्रै के यहाँनिर अडब्याङ्ग्रो हुने हो? म मात्रै कस्तो नमिलेको जस्तो हुने? म पनि सुन्छु नि भनेर अब कतिले सुन्नुभयो होला होइन, कथाहरू पनि हो त्यस्तै। अब यी जो चञ्चुला थिइन्, चञ्चुलाले पनि लोकलाजका कारणले गर्दा गोकर्ण क्षेत्रमा गएर स्नान गरिछिन् नि। त्यस पछाडि उनी आफ्नै तरिकाले आफन्तहरूसँग यताउता घुम्न थालिन् ती चञ्चुला। यसरी घुम्दै जाँदा उनी कुनै देवताको मन्दिरमा पुगिन्। कुनै न कुनै देवताको एउटा मन्दिरमा पुगिछन्। त्यहाँ उनले एउटा ब्राह्मणका ज्ञाता, ब्रह्मका ज्ञाता, जस्तै यहाँनिर हामीले भन्नुपर्दा ब्रह्म विद्या तत्त्व त्यसका ज्ञाता जो ब्राह्मण हुनुहुन्थ्यो, तिनै ब्राह्मणले वाचन गरेको भगवान शिवको ज्यादै पवित्र र मङ्गलदायक पौराणिक कथा उनले सुन्न पुगिछिन्। ल हेर्नुहोस् है, अगाडि यहाँनिर एकजना ब्राह्मणको उद्धार भएको थियो नि, ती ब्राह्मणको नाम के थियो? देवराज थियो। अब यी चञ्चुलाको पनि त्यस्तै त्यस्तै भएछ। ल हेर्नुहोस् है, कुनै मन्दिरमा कथा लागिरहेको रहेछ, त्यो कथा सुन्न पुगेछिन् नि। सुनिन् अब त्यहाँ यताउता घुम्दै जाँदा, डुल्दै जाँदा सुनिन्। त्यस समयमा कथावाचक ब्राह्मणले जुन स्त्रीले परपुरुषसँग सहवास गर्दछिन् ती मृत्यु भएपछि यमलोक जान्छन् भनेर भन्दै रहेछन् नि। ल हेर्नुहोस्, ती कथावाचकले ती ब्राह्मणको मुखबाट यस्ता प्रकारको कुरा सुनेपछि चञ्चुला डरले ज्यादै व्याकुल हुँदै काँप्न थालिन्। जुन समयमा त्यो कथावाचक जो हुनुहुन्थ्यो, कथावाचकले कथा वाचन गरिसकेपछि, समय सकिएपछि तल ओर्लिनुभयो व्यासबाट। अनि कथा वाचन गर्ने समय सकिसकेपछि सबै श्रोताहरू त्यहाँबाट आफ्नो ठाउँतिर लागे। तर त्यस समयमा ती चञ्चुलाले भगवान शिवको कथा वाचन गर्ने ती ब्राह्मणसँग भन्न लागिछिन्, उसी गइनछिन्। यस्तो डरलाग्दो कुरा सुनिन् उनले। त अब उनले त्यहाँनिर भनिन्, चञ्चुलाले यहाँनिर अब सोधिन् नि, प्रश्न गरिन्, भगवान प्रतिदिनं कामं रमते वेश्यया कुधी मां विहाय सपत्नीं च युवतीं पतिसेविनीं। यहाँनिर सोधिछिन्, मलाई आफ्नो धर्मको ज्ञान थिएन, ज्ञान थिएन, म पति पारायण युवती यहाँनिर कुबुद्धिमा लागे, प्रतिदिन आफ्नै इच्छाअनुसार रमण गर्न लागे। अब तपाईँ बताउनुहोस्, अब मेरो के गर्दा कल्याण हुन्छ? मलाई आफ्नो धर्मको ज्ञान नभएका कारणले गर्दा मैले यस्तो गरेँ, यसकारण मबाट धेरै ठुलो दुराचार भएछ। आज तपाईँले भनेको वैराग्य सम्पन्न कथा सुनेर म धेरै भयभीत भएकी हुनाले मेरो शरीर कामिरहेको छ। मलाई यो संसारप्रति वैराग्य लाग्न थालेको छ। म अविवेकी पापिनीलाई धिक्कार छ। म सधैँ र सबैले निन्दा गर्न योग्य छु। म ज्यादै घृणित विषयहरूमा फँसेकी छु र यस्तो विषयमा फँसेकी हुनाले मैले आफ्नो धर्म बिर्सिएछु। मलाई थाहा भएन। हे गुरुजी, यसको फलस्वरूप मैले कस्तो कष्टदायक दुर्गति भोग्नु पर्दछ होला र त्यहाँ म पापिनीलाई कसले सहयोग गर्ला र? मृत्युका समयमा मैले ती ज्यादै डरलाग्दा यमराजका दूतहरूलाई कसरी हेर्न सकौँला? ती दूतहरूले मेरो घाँटीमा पासो लगाएर बाँधेका हुन्छन् होला। त्यो समयमा, त्यो अवस्थामा मैले त्यो दुःख कसरी सहन गर्ने होला?
नरकमा मेरो शरीर टुक्रा टुक्रा बनाउँदा कसरी सहने होला मैले? हे गुरुजी, यस समयमा मेरो हृदय चिरिएको छ। म यथार्थ रूपमा नष्ट भएँ, किनकि म अनेकौं प्रकारका पापमा यथार्थ रूपमा डुबेकी छु। हे गुरुजी, तपाईले मेरो अब उद्धार गरिदिनु पर्यो। तपाईँ नै के हुनुहुन्छ? मेरा गुरु हुनुहुन्छ। आजदेखि म गुरु मान्छु र मेरा माता पिता पनि हजुर नै हुनुहुन्छ। म तपाईको शरणमा पर्न आएको छु, यसकारण तपाईले मेरो उद्धार गरिदिनुहोस्। यसरी ती चञ्चुला अब शरणमा परिन्। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस्, यसरी शरणमा परिन्। सुतजीले अगाडि गएर यहाँनिर भन्नुहुन्छ, इत्युक्तः स तया मूर्खो मूढधिर ब्राह्मणो धमः प्रोवाच बन्दुकः पापी स्वधर्म विमुख खलः। यस्ता प्रकारका कुरा गरिसकेपछि वैराग्य सम्पन्न भएकी चञ्चुला ब्राह्मणका चरणमा लडिन्। त्यस पछाडि ती विवेकशील ब्राह्मणले उनलाई उठाएर भने, उठाए। ती ब्राह्मणले भन्नुभयो, यहाँनिर के भन्नुहुन्छ त? शिव पुराणको यो कथा सुनेपछि भगवान शिवको कृपाले तिमीमा यो संसारप्रति वैराग्य उत्पन्न हुनु स्वाभाविकै हो। अब यो सौभाग्यको कुरा पनि हो। तपाईले श्री शिव महापुराण श्रवण गर्नुभयो अलिकति भए पनि। अब तपाईँ निश्चिन्त भएर भगवान शिवका शरणमा जानुहोस्। भगवान शिवको कृपाले सबै पाप तत्कालै नष्ट हुन्छ। म तपाईलाई भगवान शिवको यसले परिपूर्ण भएको ज्यादै रहस्यमय कुरा बताउनेछु, जसका आधारमा तपाईले उत्तम गति प्राप्त गर्नुहुनेछ। भगवान शिवको कथा सुनिसकेपछि तपाईको बुद्धि यसरी पश्चाताप सम्पन्न र शुद्ध भएको छ। ओहो, पश्चाताप पापकृतां पापानां निष्कृतिः परः सर्वेषां वर्णितं सद्भिः सर्वपाप विशोधनम्। यो संसारका पाप कर्म गर्ने मनुष्यहरूका लागि पश्चाताप सबैभन्दा ठुलो प्रायश्चित हो। फेरि पश्चाताप गर्न सकियो भने नि आफूले, अब कोही त गल्ती गर्ने अनि गल्ती गरेर आफै मपाई हुने भन्छन् नि, होइन? मैले गल्ती नै गरेको छुइनँ भन्छन् नि। तर गल्ती गरेको छ र गल्तीको प्रायश्चित गर्न पाइन्छ भने त्यो सबैभन्दा ठुलो, फेरि गल्तीको चाहिँ पश्चाताप गर्न पाइन्छ भने त्यो सबैभन्दा ठुलो प्रायश्चित हो। ज्ञानीहरूका अनुसार पापबाट शुद्ध हुने साधन नै यही हो। यसकारण प्रायश्चित गरेपछि सबै पापबाट शुद्ध हुन सकिन्छ। जसले पश्चाताप गर्छ त्यसले यथार्थमा पाप कर्मको प्रायश्चित पनि गर्दछ। ओहो, मैले गर्न नहुने रहेछ, भयभीत हुन्छ व्यक्ति, किनकि ज्ञानीहरूले सबै पापबाट मुक्त हुने जुन उपदेश दिएका छन् ती सबै पश्चाताप सम्पन्न छन्। भक्तवत्सल भगवानको जय होस्। हर हर महादेव। ल हेर्नुहोस् त, जुन मनुष्य विधिपूर्वक प्रायश्चित गरेर निर्भय हुन्छ तर आफूले गरेको कुकर्मका लागि पश्चाताप गर्दैन, त्यसलाई प्राय उत्तम गति प्राप्त हुँदैन। तर जसले आफूले गरेको कुकर्मको पश्चाताप गर्छ त्यसले उत्तम गति पाउनमा कुनै पनि दुविधा छैन, उसले उत्तम गति प्राप्त गर्दछ। यो शिव पुराण सुनेपछि जसरी बुद्धि शुद्ध हुन्छ नि, त्यसरी अरू उपायबाट हुँदैन। शिव पुराण सुनिसकेपछि बुद्धि शुद्ध हुन्छ। अवश्य पनि व्यक्तिहरू पापबाट मुक्त हुन्छन्। जसरी ऐना सफा गरेपछि त्यसमा आफ्नो अनुहार स्पष्ट देख्न सकिन्छ, त्यसै गरी यो शिव पुराणको कथाले बुद्धि ज्यादै सफा हुन्छ। मनुष्यको शुद्ध चित्तमा पार्वती सहित भगवान शिव बस्नु भएको हुन्छ। जसको शुद्ध चित्त हुन्छ नि, अवश्य पनि भगवान विराजमान हुनुहुन्छ। मैले भनेको छु नि अस्ति हजुरहरूलाई, हामीले कुनै पनि कलश स्थापना गरिराख्नु पर्दैन। हामीले हृदयमा भगवान उनी भोले बाबालाई स्थापित गरौँ, शिव पार्वतीलाई स्थापित गरौँ त, भगवान भोले बाबाका परिवारलाई स्थापित गरौँ त। ओहो, हाम्रो घर पनि भगवान भोले बाबाकै परिवार जस्तो बन्दछ। ल हेर्नुहोस्, अब यहाँ धेरै कुराहरू छन्। कति मिलेर बस्नु भएको छ। भगवान भोले बाबाले आफ्नी पत्नीलाई कति प्रेम गर्नुहुन्छ। प्रेम सिक्नु पर्दछ भने भगवान भोले बाबाबाट सिक्नु पर्दछ। हेर्नुहोस्, यी विविध कथाहरू हामीले हजुरहरू समक्षमा राखिसकेका छौँ। पार्वती सहित भगवान शिवजी अवश्य पनि हाम्रो हृदयमा बस्नुहुन्छ। यसबाट उहाँलाई प्राप्त गर्न सकिन्छ कि हाम्रो शुद्ध चित्त भयो भने। यो उत्तम कथा सबै मनुष्यहरूको कल्याणको बीज पनि रहेको छ। कल्याण गर्ने बीज नै हो यो एउटा।
श्री शिव महापुराण। यसकारण शास्त्रीय विधि अनुसार यसको आराधना गर्नै पर्दछ, जसले यो संसार सागरबाट सधैँका लागि यथार्थ रूपमा मुक्त गरिदिन्छ। कसले गरिदिन्छ? यसले। कसले? श्री शिव महापुराणले यथार्थ रूपमा यो संसारमा अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु, यस्तो अवस्था हाम्रो रहँदैन। हाम्रो यो शरीर पनि शुद्ध हुन्छ, आत्मा चित्त सबै शुद्ध हुन्छ, त यथार्थ रूपमा हामी मुक्त भइहाल्छौँ। भगवान शिवको कथा सुनेपछि, त्यसको मनन र चिन्तन गरिसकेपछि विधिपूर्वक अध्ययन गर्नुपर्दछ, सुन्नुपर्दछ अनि चिन्तन मनन गर्नुपर्दछ। एकचोटि मात्र होइन, बारम्बार सुनिराख्नु पर्दछ। बारम्बार श्री शिव महापुराण जसले सुन्दछ नि, ती व्यक्तिहरूको कहिले पनि अधोपतन हुँदैन। भक्त भगवानको जय होस्। यहाँनिर यही कुरा बताइएको छ। यसबाट चित्त शुद्ध हुन्छ भने, चित्त शुद्ध भएपछि ज्ञान र वैराग्य आफै स्वतः प्राप्त हुन्छ। जो सांसारिक बन्धनमा परेको छ नि, त्यसलाई पशु सम्झनु पर्दछ। सांसारिक बन्धनमा मात्र बाँधिराख्नु हुँदैन, किनकि उसको चित्त मायामा धेरै आसक्त भएको हुन्छ। यसकारण तपाईले विषयहरूलाई यथार्थ रूपमा परित्याग गरेर भगवान शिवको कथा सुन्नु भएको छ भने यसका प्रभावले तपाईको चित्त शुद्ध भएको छ। अब तपाईले अवश्य पनि मुक्तिलाई प्राप्त गर्नुहुनेछ। यसरी यहाँनिर ती ब्राह्मणले भन्नुभएछ ती चञ्चुलालाई, अवश्य पनि मुक्त हुनुहुनेछ। किन चिन्ता गर्नुहुनेछ? किन चिन्ता गर्नुहुन्छ? जसले शुद्ध मनले भगवान शिवका चरणको स्पर्श गर्दछ, त्यो यही जन्ममा मुक्त हुन्छ। अरू त कुर्नै पर्दैन। कहाँ अरू जन्म कुरिराख्नु पर्दछ र? अन्य जन्मलाई कुर्नै पर्दैन, मुक्त भइहाल्छ। सुताजीले अगाडि गएर भन्नुहुन्छ, यस्ता प्रकारले उपदेश दिइसकेपछि ती ब्राह्मण देवता चुप लाग्नुभयो। उनको हृदय दयाले ज्यादै नरम भएको थियो ब्राह्मणको। उनी एकाग्र भएर भगवान शिवको ध्यान गर्न थाल्नुभयो। कसले? उनले। को? ब्राह्मणले। त्यस पछाडि बन्दुककी पत्नी जो चञ्चुला थिइन्, मनमा नै ज्यादै प्रसन्न भइन्। ब्राह्मणको त्यो उपदेश सुनेर उनका आँखाबाट बरबर आँसु झर्न थाले। ती ज्यादै हर्षित पनि भइन्। ती चञ्चुला, हो मैले यस्तो कुकर्म गरेको थिएँ, मैले आज पश्चाताप गरेको छु। अब पक्कै पनि मेरो उद्धार हुने रहेछ, मेरो मुक्ति हुने रहेछ। म श्री शिवको शरणमा जानुपर्ने रहेछ। श्री शिव महापुराण मैले श्रवण गर्नुपर्ने रहेछ। ती चञ्चुलाले यसरी बुझिन्। ज्यादै हर्षित भएकी चञ्चुलाले ब्राह्मणका दुवै घोडा समाएर म अति कृतार्थ भएँ भन्न लागिन्। अब ती चञ्चुलाले त्यस पछाडि उनले उठेर ती ब्राह्मणसँग भनिन्। चञ्चुलाले भन्दछिन्, यहाँ तपाईँ परमार्थ तत्त्वका ज्ञाता हुनुहुँदो रहेछ। सधैँ अर्काको परोपकारमा लागिरहनु भएको रहेछ। किनभने यो परोपकार नै त हो नि, अरूको उद्धार गर्न पाउनु। आफूसँग जे छ त्यो ज्ञान बाँड्नु, यो पनि के हो? परोपकार हो। तपाईले परोपकार गर्नुभएको छ। मेरो उद्धारका लागि, हामी सबैको उद्धारका लागि यो कर्म गर्नुभएको छ। हे ब्राह्मण देवता, म ज्यादै आभारी भएको छु। किनभने श्री शिव महापुराणको बारेमा हजुरले मलाई सबै कुरा बताउनु भयो। मैले बुझेँ। अब म अवश्य पनि सुन्नेछु। यसकारण तपाईँ प्रशंसा गर्न योग्य हुनुहुन्छ। हे ब्राह्मण देवता, म नरकरूपी समुद्रमा परिसकेकै रहेछु। मलाई त थाहै रहेनछ। यदि आज हजुरसँग भेट भएको थिएन, आज श्री शिव महापुराणको बारेमा मैले चर्चा सुन्न पाएको थिइनँ भने त म अवश्य पनि नरकमा जाने रहेछु। तर अब मैले नरकमा जानु त परेन। तपाईले मेरो उद्धार गरिदिनु भएको छ र अझै म उद्धार गरिदिनुहोस् भन्ने चाहन्छु। जुन शिव पुराण सुनेर मेरो मनमा सबै विषयहरूप्रति वैराग्य उत्पन्न भयो, यस समयमा मेरो मन त्यही शिव पुराण सुन्न ज्यादै लालायित भइरहेको छ। मलाई श्रवण गराउनुहोस्, सबै श्रवण गराउनुहोस्। हे ब्राह्मण देवता, आजदेखि म श्रवण गर्न बस्नेछु। अब यहाँ कथा भइरहेको रहेछ। ल हेर्नुहोस् त, यी चञ्चुलामा पनि ज्ञान आयो। आफ्नो कर्म छोडेकी थिइन्, आफ्नो धर्म छोडेकी थिइन्, वेश्या वृत्तिलाई अपनाएकी थिइन्। तिनले पनि पश्चाताप गरेर आज श्री शिव महापुराण सुन्ने उनमा लालसा जागेको छ, लालायित भएकी छिन्। प्यार भक्त भागवतहरू हेर्नुहोस् त। अब हामी पनि अब श्री शिव महापुराण नसुनी बस्न सक्छौँ त? सक्दैनौँ। अधिकाधिक श्री शिव महापुराणदेखि लगायत हामी 18 महापुराणहरू हजुरहरू समक्षमा राख्नेछौँ। लगत्तै सकिने बित्तिकै 18 उपपुराण पनि हामीले श्रवण गर्नेछौँ। 18 उपपुराणको श्री गणेश पुराणबाट हामीले सुरुवात गरिसकेका छौँ। विशेष विधिवत रूपमा हामीले श्रवण गर्दैछौँ।
कथा नछुटाइकन श्रवण गर्नुहोला हजुरहरूले। धेरै लामो समय हामी हजुरहरूलाई दिँदैनौँ, छोटै समयमा सकिनेछ। सिर्फ कथा मात्र म भन्नेछु। जस्तो कथा छ यहाँ त्यस्तै कथा मात्र भन्न थाल्दा धेरै टाइम पनि लाग्दैन, हजुरहरूले नआत्तिनुहोला। सुतजीले यहाँनिर भन्दै हुनुहुन्छ अगाडि गएर, यस प्रकारका कुरा सुनेर उनको अनुकम्पाले चञ्चुला शिवपुराणको कथा सुन्न लालायित हुन लागिन्। अब लालायित हुँदै ती ब्राह्मणको सेवा गर्न थालिन्। आजदेखि म हजुरको सेवा गर्छु। मैले थाहा पाएँ, आजसम्म मैले खराब व्यक्तिको सेवा गर्न पुगेछु। मैले पहिल्यैदेखि हजुर जस्ता सद् व्यक्तिको सेवा गर्न पाएको भए आज मेरो जीवन धन्य हुने रहेछ। यी चञ्चुलाले यसरी भन्न थालिन्, हे ब्राह्मण देवता, आजदेखि हजुरको शरणमा छु, हजुरको म सेवा गरेर बस्छु। यसरी ती चञ्चुलाले भन्न थालिन्। त्यस पछाडि ती ब्राह्मणले त्यो ठाउँमा चञ्चुलालाई शिवपुराणको ज्यादै पवित्र कथा सुनाउन थाल्नुभयो। ल ठिकै छ, सबै सामग्रीहरू तिमीले जुटाउनेछौ, सबै कुरा तिमीले गर्नेछौ, ठिक छ, म बसेर तिमीलाई कथा श्रवण गराइदिन्छु। ब्राह्मण देवता प्रसन्न हुनुभयो। कसैको उद्धार गर्न पाउनु यो सबैभन्दा ठुलो कुरा हो। ल आजदेखि म श्रवण गराउँछु भन्नुभयो। ब्राह्मण देवताले कथा श्रवण गराउन सुरुवात गर्नुभयो। हेर्नुहोस्, यसरी त्यो गोकर्ण क्षेत्रमा ती ब्राह्मणबाट शिव महापुराणको कथा सुनिसकेपछि ती चञ्चला ज्यादै कृतार्थ भइन्। उनको मन तत्कालै शुद्ध हुन पुग्यो। हेर्नुहोस् प्यार भक्त भागवतहरू, यसरी भगवान शिवको कृपाले उनको हृदयमा सत्व गुणको चिन्तन हुन थाल्यो। अब सारा खराब वृत्तिहरू हट्न थाल्यो। अब राम्रा राम्रा कुराहरू उनले सोच्न थालिन्, भगवानको पूजा गर्न थालिन्, भगवानका कथाहरू सुन्ने बानी पर्न थाल्यो। अब निरन्तर कथाहरू सुनौ लाग्न थाल्यो। निरन्तर उनले अन्य कथा पुराणहरू पनि सुन्न थालिन्। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यसरी उनले भगवान शिवमा एकाग्र रहने ज्ञान पाएका कारणले गर्दा एकपटक भगवान शिवको आनन्दमय स्वरूपको चिन्तन गर्न थालिन्। ती चञ्चुलाले एकदम आनन्दमय स्वरूपको चिन्तन गर्न थालिन्। त्यस पछाडि अब के हुन्छ त हेर्नुहोस्, आफ्नो आयु सकियो। कसको? चञ्चुलाको आफ्नो आयु सकिएपछि भक्ति ज्ञान र वैराग्य सम्पन्न भएकी थिइन् ती चञ्चुलाले आनन्दसँग अब आफ्नो शरीरलाई पनि परित्याग गर्दिन्। हर हर महादेव, भक्तवत्सल भगवानको जय होस्। ती चञ्चुलाले आफ्नो शरीर परित्याग गर्दिन्। कसको चिन्तन गर्दै? भगवान महादेव, भगवान भोले बाबाको, उनी मेरा प्यारा भोले बाबाको चिन्तन गर्दै उनले आफ्नो शरीरलाई त्याग गर्दिन्। यसरी उनले शरीर त्यागिसकेपछि भगवान शिवले पठाउनु भएको उहाँका गणहरू र अनेकौं शोभा सम्पन्न साधन सहितका विमान ज्यादै तीव्र गतिमा फेरि यहाँ सुस्त हो त होइन, हतार हतार हेर्नुहोस् भगवानका भक्तहरूलाई लिनका लागि नि भगवानले एकदम आतुरका साथमा विमान पठाउनुहुन्छ। तीव्र गतिमा त्यहाँ विमान आयो, भगवानले लिन पठाउनु भयो। चञ्चुला त्यो विमानमा सवार भइन्। भगवान शिवका दूतले उनलाई तत्कालै शिवलोक लिएर गए। हर हर महादेव, भक्तवत्सल भगवानको जय होस्। उनका सबै पापहरू नष्ट भए। चञ्चुलाका सबै पापहरू के भए? नष्ट भए। अलौकिक रूप सम्पन्न अप्सरा हुन पुगिन् पछि गएर। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अत्यन्त अब यहाँनिर उनका अलौकिक अङ्गहरूले उनको शोभा बढाइरहेका थिए। अप्सरा पो बनिन्छन् ती शिरमा आधा चन्द्रमा सम्पन्न मुकुट धारण गरेकी चञ्चुला अलौकिक आभूषणहरूले विभूषित भएकी थिइन्। त्यो समयमा एकदम अप्सरा जस्ती झर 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 बल्दी देखिन्। यो के को प्रभावले? श्री शिव महापुराण श्रवण गरेको प्रभावले, ब्राह्मणको सेवा गरेको प्रभावले, ब्राह्मणको सान्निध्यतामा रहेको प्रभावले उनलाई यो गति प्राप्त भएको छ आज। ल हेर्नुहोस्, यसरी शिवलोकमा पुग्ने बित्तिकै उनले सनातन भगवान शिवलाई देखिन्। ओहो प्रभु, म त नरकगामी भइरहेकी थिएँ, तर ब्राह्मणले मेरो उद्धार गरिदिनु भएको छ। ओहो, ब्राह्मणलाई पनि बारम्बार धन्यवाद दिन थालिन् मनमनै यी चञ्चुलाले। यसरी शिवलोकमा पुग्ने बित्तिकै उनले सनातन भगवान शिवलाई देखिन् र त्यस समयमा मुख्य देवताहरूले उहाँको सेवा गरिरहेका ती चञ्चुलाले देखिन्। सेवा गरिरहेका थिए मुख्य देवताहरूले। उहाँको सेवामा श्री गणेश उपस्थित हुनुहुन्थ्यो। भृङ्गी, नन्दी, वीरभद्र लगायत सबै भगवान श्री साम्ब सदा शिवजीको सेवामा तत्परतापूर्वक लागिरहेका थिए। उहाँको शरीरको कान्ति करोडौं सूर्यको जस्तै तेजिलो देखिएको थियो। त्यो समयमा उहाँको घाँटीमा नीलो चिन्ह शोभायमान भएको थियो। उहाँका 5 मुख र प्रत्येक मुखमा 3 आँखा थिए।
उहाँको शिरमा आधा चन्द्रमाले सुशोभित भएको मुकुट शोभायमान भएको थियो। उहाँको देब्रेतिर पार्वती बस्नु भएको थियो। भगवान शिवको शरीरको कान्ति कपुर जस्तै सेतो थियो। उहाँले समग्र शरीरमा सेतो खरानी लगाउनु भएको थियो। यस्ता प्रकार भगवान शिवको दर्शन पाइसकेपछि चञ्चुला ज्यादै प्रसन्न भइन्। अर्सले आँखाबाट आँसुका धारा बग्न थालेछन्। प्यारा भक्त भागवतहरू प्रसन्न भए कि ती चञ्चुलाले उनले उत्साहपूर्वक भगवान शिवलाई पटक पटक प्रणाम गर्दै भइन्। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यस पछाडि उनी हात जोडेर विनम्रतापूर्वक उभिन लागिन्। उनका आँखाबाट खुसीका आँसु बगिरहेका थिए। उनको समग्र शरीर अति रोमाञ्चित भइरहेको थियो, झिरिङ झिरिङ भइरहेको थियो, अति पुलकित भइरहेको थियो। त्यस समयमा पार्वती सहित भगवान शिवले उनलाई आफ्नो नजिकमा बोलाउनु भयो। ए चञ्चुला, यहाँ आऊ त। उनलाई शान्त दृष्टिले हेर्नुभयो। चञ्चुला छेउमा गइसकेपछि पार्वतीले ती चञ्चुलालाई आफ्नी सङ्गिनी बनाउनु भयो। ल हेर्नुहोस्, ल प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् त, त्यस्तै पापी त्यस्तै दुष्टा पनि श्री शिव महापुराणको कथा श्रवण गरेर, ती ब्राह्मणले भनेका कथाहरूलाई श्रवण गरेर अन्तिममा त एकदम अप्सराको स्वरूपलाई धारण गरेर पार्वतीकी सखी पो बनिन्छन्। ल हेर्नुहोस् कति महिमा रहेको छ श्री शिव महापुराणको। हामी बुझ्नेलाई त धेरै यो ठुलो हो श्री शिव महापुराण। त्यसैले हजुरहरूले आफ्ना घर परिवार आफन्त इष्ट मित्र छर छिमेकी आदिलाई पनि श्रवण गराउने प्रयत्न गर्नुहोला। हजुरहरूले धेरै ठुलो पुण्य प्राप्ति हुन्छ, धेरै ठुलो। ओहो, वर्णनै गर्न सकिन्न। अरूले जेसुकै भनुन् त्योसँगको मतलब नगर्नुहोस्। आफूले गर्ने कर्म आफूले गर्नुहोस्। म त यही भन्छु सबैलाई। किनभने हजुरले अरूलाई श्रवण गर भनेर भन्नुभयो, अरूलाई सेयर गरिदिनु भयो भने त्यसको चाहिँ पुण्यको भागी हजुरहरू पनि त बन्नुभयो नि त, होइन र? हो, किनभने हजुरहरूले पनि अरूलाई श्रवण गराउनु भयो। मैले हजुरहरूलाई श्रवण गराएँ, हजुरहरूले अरूलाई श्रवण गराउनु भयो नि त सेयर गरेर, होइन र? हो, अब यसको वर्णन कहाँ गर्न सकिन्छ र यसको पुण्यको वर्णन। ल हेर्नुहोस् त, ज्यादै आनन्दित भइन् ती चञ्चुला। अन्तिममा गएर आनन्दको अनुभूति गर्न थालिन् ती चञ्चुलाले। ओहो, कति आनन्दित भइन्। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, ती चञ्चुलाको यसरी उद्धार भएको थियो। प्यारा भक्त भागवतहरू, अब सुतजीले नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई यसरी श्रवण गराइराख्नु भएको छ कथा। प्यारा भक्त भागवतहरू, ती अगाडि हामीले ब्राह्मणको कथा सुन्यौँ नि। ती ब्राह्मणले पनि त कथा सुनेरै उद्धार भएका थिए। जो देवराज नाम गरेका ब्राह्मण थिए, या बन्दुक नाम गरेका ब्राह्मणले अन्तिममा नरक भोग गर्नु पर्यो। कथा सुन्न पाएनन् उनले, श्री शिव महापुराण सुन्न पाएनन् उनले। तर उनकी पत्नीले अलिकति गरेको पुण्य फलीभूत भयो। हेर्नुहोस्, पुण्य के गरेकी थिइन् भन्दा आफू पतिव्रतामा रहेकी थिइन् नि त। सुरुमा त पति बिग्रिए तापनि आफू चाहिँ सद्धर्ममा रहेकी थिइन्। तर पछि पतिले धर्म छोडिसकेपछि म मात्रै किन बस्ने भनेर आफूले धर्म छोडेकी थिइन्, वेश्या बनेकी थिइन्। तर हेर्नुहोस् त, त्यो अगाडि गरेको जुन पुण्य थियो नि, त्यो पुण्य फलीभूत कसरी भयो भने पुण्य फलीभूत भयो। अब यहाँनिर कथा सुन्न पाए। कसले कथा सुन्न पाइन् भन्दा चञ्चुलाले कथा सुन्न पाइन्। हामीले पनि त कथा सुन्न पाएका छौँ प्यारा भक्त भागवतहरू। हो, हामीले यही बुझ्नु पर्दछ। अब यहाँनिर हेर्नुहोस्, सुतजीले सौनकादि 88,000 ऋषिहरूलाई यसरी कथा श्रवण गराउँदै हुनुहुन्छ। हामीले त्यही कथा हजुरहरू समक्षमा जस्ताको तस्तै राख्दैछौँ। एक दिन परम आनन्दमा यथार्थ रूपमा डुबेकी चञ्चुलाले पार्वतीको नजिकमा गएर उनलाई प्रणाम गरेर हात जोड्दै पार्वतीको स्तुति गर्न थालिन्। यी चञ्चुलाले स्तुति गर्न थालिन् प्यारा भक्त भागवतहरू। अब यहाँ चञ्चुलाले भन्न लागिन्, तिमी ब्राह्मण स्वरूपिणी भएकीले मनुष्यहरूले सधैँ तिम्रो सेवा गर्दछन्। गिरिजे स्कन्दमातस्त्वं सेविता सर्वदा नरहि सर्वशोभा सौख्य प्रदेश शम्भु प्रिय ब्रह्मस्वरूपिणी। ब्रह्मा विष्णु सहितका देवताहरूले पनि तपाईको सेवा गरिराखेका छन्। नरको कुरा मात्रै होइन, मनुष्यको कुरा मात्रै होइन, ब्रह्मा विष्णु सहित अन्य देवी देवताहरूले, इन्द्र लगायत 10 दिक्पालहरूले सबैले तपाईको सेवा गरिराखेका छन्, तपाईको गुणगान गाइराखेका छन्।
एक त पार्वतीकी सखी भएका कारणले गर्दा तिमी शब्दको उच्चारण पनि गरिन् उनले, एक त आदरणीय वन्दनीय भएका कारणले गर्दा तपाईँ शब्दको पनि उच्चारण गरिन्। कसले? चञ्चुलाले। तपाईँ सगुण निर्गुण हुनका साथै सूक्ष्म आनन्द स्वरूपिणी प्रकृति हुनुहुन्छ। तपाईँले के हुनुहुन्छ? प्रकृति हुनुहुन्छ। तपाईँले संसारको सृष्टि पालन र सम्हार गर्नुहुन्छ। तपाईँ नै परम शक्ति हुनुहुन्छ। यसरी चञ्चुलामा यो ज्ञान प्राप्ति भयो। हेर्नुहोस् के का कारणले गर्दा? श्री शिव महापुराण श्रवण गरेकै कारणले गर्दा त आज यदि स्तुति गर्नका लागि उनमा ज्ञान आयो, नत्र कहाँ ज्ञान आउँथ्यो। यसरी स्तुति गर्दैछिन्। अब भोलि यहाँबाट उताको कथा हामीले श्रवण गर्नेछौँ। सबले भनौँ कमेन्ट बक्समा हर हर महादेव।